हामीले आफ्नो नागरिकताको अगाडिको भाग र पछाडिको भागलाई मिलाएर एउटै पेजमा कसरी राख्ने? नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा, म प्रमोद दाहाल। साथीहरू, आजको यस भिडियो मार्फत म तपाईँहरूलाई यो साइडमा देखाए जस्तै आफ्नो नागरिकताको अगाडिको भाग र पछाडिको भागलाई चाहिँ एउटै पेजमा कसरी मिलाएर राख्न सकिन्छ भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र साथीहरू आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो नागरिकताको अगाडि र पछाडिको भागलाई स्क्यान गरेर कम्प्युटरमा सेभ गर्नुहोला। यदि तपाईँसँग चाहिँ स्क्यान गर्ने सुविधा छैन भने तपाईँले त्यसलाई चाहिँ आफ्नो नागरिकताको अगाडि र पछाडिको भागलाई चाहिँ मोबाइलको माध्यमबाट फोटो खिचेर यसरी कम्प्युटरमा सेभ गर्नुहोस्। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ यसरी यहाँनिर नागरिकताको अगाडि र पछाडिको भागलाई यसरी सेभ गरेको छु आफ्नो कम्प्युटरमा। अब यसलाई चाहिँ मैले एउटैमा बनाउनु छ, यसरी माथिपट्टि अगाडिको, तलपट्टि पछाडिको, यस्तो किसिमबाट कसरी मिलाउने हामीले यहाँनिर गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ अगाडिको भागको नागरिकता यहाँ रहेको छ, यसमा तपाईँले राइट क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर ओपन विथ भनेर देखाइरहेको छ, यसमा चाहिँ तपाईँले यहाँ PAINT पेन्ट भनेर लेखेको छ, यो पेन्ट प्रोग्रामबाट खोल्नुहोस्। यहाँनिर यसरी खोल्नुहोस्, त्यसपछि यहाँनिर यो फोटो यसरी खुल्नेछ। यसको साइज ठुलो देखायो, यसलाई मिलाउनको लागि तपाईँले यो रिसाइज भन्ने अप्सन देख्नुहुन्छ यहाँनिर। जस्तै यसलाई मिलाउनुहोस्, जस्तै यहाँनिर मैले यसलाई चाहिँ यसलाई रिसाइज गरेँ। अब यहाँनिर होराइजेन्टल र भर्टिकल भनेको छ, यसमा चाहिँ मैले 40-40 राखिदिन्छु। अब 40 राखिदिएँ, यहाँ दुइटै मिलेको छ, ओके गरेँ, यो यत्रो भयो, ठिक छ। अब त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो फोटो बाहेक पनि अलिकति साइडमा चाहिँ सेतो भाग रहेको छ र त्यो सेतो भागको छेउछेउमा चाहिँ डटहरू देखाइरहेको छ। त्यो डटमा लगेर तपाईँले पोइन्टर राख्नुभयो भने यसरी दुईतिर फर्किएको एरो देखाउँछ। अब यसलाई यो एरो देखाइसकेपछि, अर्थात् हामीले यहाँनिर यो डटमा लगेर पोइन्टर राखेपछि एरो देखाउँछ, यसलाई यसरी क्लिक गरेर तान्नु पर्यो, ठुलो बनाउनु पर्यो, यत्रो बनाऊ, ठिक छ। अब खाली भयो, यति भाग यहाँनिर खाली भएको छ। अब हामीले यहाँनिर तलपट्टि चाहिँ यो नागरिकताको पछाडिको भाग ल्याएर राख्नुपर्नेछ। अब त्यसको लागि चाहिँ जस्तै यसलाई यहाँबाट मिनिमाइज गरेँ, पछाडिको भाग यहाँनिर रहेको छ नागरिकताको। अब यसलाई हामीले यहाँनिर तलपट्टि लगेर राख्नु पर्यो। त्यसको लागि चाहिँ यहाँनिर यो नागरिकताको पछाडिको भागमा चाहिँ राइट क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले यो ओपन विथ भनेर लेखेको ठाउँमा क्लिक गर्ने र त्यसपछि पेन्ट भन्ने प्रोग्राममा फेरि जाने। त्यसपछि यहाँनिर अब दुईवटा पेन्ट प्रोग्राम खुल्नेछ, एउटा नागरिकता वान भनेको छ, यो हामीले यहाँनिर यो फ्रन्ट राखेको छ, हामीले नागरिकताको अगाडिको भाग अहिले भर्खरै खोलेको फाइल यहाँनिर छ, यसको पनि पहिला साइज मिलाउनु पर्यो। यहाँनिर रिसाइजमा जाने, हामीले 40 राखेका छौँ अघि, न यसलाई पनि 40 राख्थ्यौँ, ल यो पनि भयो। अब हामीले यो नागरिकताको ब्याक साइडलाई, यो पछाडिको भागलाई चाहिँ यहाँनिर यो फाइलमा लगेर राख्नु छ, यहाँ तलपट्टि राख्नु छ। अब चाहिँ हामीले के गर्नु पर्यो भने, जस्तै अहिले हामीले नागरिकताको पछाडिको भाग ल्याएका छौँ, यसलाई चाहिँ हामीले कपी गरेर यतापट्टि लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर सबैभन्दा पहिला तपाईँले यो पेन्ट प्रोग्राममा चाहिँ यहाँ सेलेक्ट भन्ने अप्सन देख्नुहुन्छ, यो सेलेक्टमा चाहिँ तपाईँले यसरी क्लिक गर्नुहोस् र रेक्ट्याङ्गुलर सेलेक्सन भनेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँनिर सिधै यो रेक्ट्याङ्गुलर देखाइरहेको छ भने यसमै क्लिक गर्ने, यदि यहाँ रेक्ट्याङ्गुलर देखाएको छैन, यहाँनिर यो फ्री फ्रम सेलेक्सन भनेर यसरी देखाइरहेको छ भने यहाँनिर रेक्ट्याङ्गुलर सेलेक्सन भनेको छ, यसमा क्लिक गर्ने। अब त्यसपछि यहाँनिर रेक्ट्याङ्गुलर सेप देखाउँछ, अब पोइन्टरमा देख्नुहुन्छ प्लस जस्तो देखाइरहेको छ। अब हामीले यो नागरिकताको पुरै भागलाई आउने गरी सेलेक्ट गर्नु पऱ्यो, त्यसको लागि चाहिँ यो प्लसलाई यहाँ माथिपट्टि लगेर राख्नुहोस् र त्यसपछि यसरी तान्नुहोस्, ल यति सेलेक्ट गऱ्यौँ हामीले। अब यो सेलेक्ट गरेको हाम्रो नागरिकताको यो पछाडिको फोटोलाई चाहिँ अर्को यहाँनिर हामीले खोलिरहेका छौँ, यसमा लगेर राख्नु पऱ्यो। त्यसको लागि चाहिँ यहाँनिर सेलेक्ट गरिसकेपछि हामीले राइट क्लिक गरेर कपी गर्नुपर्ने हुन्छ। अब यो कसरी गरेको त फेरि तपाईँहरू नझुक्किनु होला। यहाँनिर हामीले यो सेलेक्ट भन्ने अप्सनमा क्लिक गर्ने, यहाँ रेक्ट्याङ्गुलर सेलेक्सनलाई लिने, त्यसपछि प्लस जस्तो देखाउँछ, त्यसपछि यो प्लस देखाएपछि यसरी नागरिकताको भागलाई सेलेक्ट गर्ने, यसरी पुरा यसलाई यति सेलेक्ट गर्ने, ठिक छ। अब सेलेक्ट भइसकेपछि राइट क्लिक गर्दा चाहिँ कपी भनेर देखाउँछ, यसमा क्लिक गर्ने, कपीमा, यो कपी भयो। अब हामीले पेस्ट गर्नु पर्यो, पेस्ट कहाँ गर्ने त, यहाँनिर हामीले पेन्टमा चाहिँ यो
अर्को अघि नै बनाएका थियौँ यसरी अगाडिको भाग राखेका छौँ र तलपट्टि खाली स्पेस राखेका छौँ यहाँ ल्याएर राख्नुपर्ने त्यसैले यहाँ लगेर हामीले पेस्ट गरिदिने अब यहाँ राख्नको लागि चाहिँ हामीले यहाँनिर पेस्ट भन्ने अप्सन देखाइरहेको छ सिधै यसमा क्लिक गरे पनि हुन्छ होइन भने किबोर्डमा कन्ट्रोल भीलाई प्रेस गरे पनि हुन्छ जस्तै यहाँ पेस्टमा क्लिक गरिदिउँ भर्खरै हामीले कपी गरेको यो नागरिकताको पछाडिको भाग यहाँ आएको छ अब हामीले बाहिर क्लिक गर्नु हुँदैन यति पेस्ट गर्ने बित्तिकै यहाँ सेलेक्ट भएको देखाइरहेको छ बाहिर क्लिक गर्यो भने त के हुन्छ यो जान्छ फेरि त्यसैले बाहिर क्लिक नगर्ने हामीले यहाँबाट यसरी कपी गरिसकेपछि यहाँ लगेर पेस्ट गर्ने बित्तिकै यहाँ यो सेलेक्ट भएको यो डट डट देखाउँछ यो बेलामा नै तपाईँले आफ्नो पोइन्टर चाहिँ यो फोटोमाथि राख्नुभयो भने यसरी चारवटा एरो चारतिर फर्किएको यसरी देखाउनेछ अब यसलाई चाहिँ माउसले क्लिक गरेर तल तान्ने ठिक छ यहाँनिर बसेको छ यो मिलेर अब चाहिँ यो नागरिकताको अगाडिको भाग भयो यो पछाडिको भाग भयो अब बाहिर क्लिक गर्दा पनि फरक परेन यो चाहिँ हाम्रो तयार भयो अब यसलाई सेभ गर्नु पर्यो सेभ गर्नको लागि चाहिँ यहाँ फाइल भन्ने अप्सनमा जाने र त्यसपछि यो सेभ एज भनेर लेखिरहेको छ यसमा क्लिक गर्ने यसमा चाहिँ अब हामीले कहाँनिर सेभ गर्ने त जस्तै अहिले चाहिँ यसलाई म डकुमेन्टमा लगेर सेभ गर्छु यहाँनिर डकुमेन्टमा यहाँनिर नाम राखौँ 1, 2, 3 यसरी 1, 2, 3 राखेँ अब त्यसपछि यसलाई चाहिँ यो सेभ एज टाइप भनेको छ यसमा चाहिँ यदि अरू भएको छ यहाँमध्ये यो तपाईँले अरू भएको छ भने यो जेपिइजी भनेर राख्नु होला यहाँ पहिले जेपिइजी आएको छ भने केही पनि गर्नु परेन यहाँनिर तपाईँको अरू यहाँनिर यो फाइल देखाइरहेको छ भने चाहिँ तपाईँले यहाँनिर जेपिइजी सेलेक्ट गर्नुहोला यो भनेको फोटो फाइल हो यसरी यो फोटो फाइलमा अब यहाँनिर सेभ गरिदिउँ यसलाई बन्द गरिदिएँ अब यसलाई पनि बन्द गरिदिएँ ल अब हामीले भर्खरै बनाएको फाइल चाहिँ हामीले डकुमेन्टमा राखेका छौँ यहाँनिर डकुमेन्टमा जाउँ दिस पिसीमा गएर यहाँ लेफ्ट साइडमा डकुमेन्ट भन्ने फोल्डर छ यहाँ गएँ अब त्यसपछि यहाँनिर 1, 2, 3 लेखेको छ यसलाई मैले डबल क्लिक गरेर खोल्छु यो हामीले भर्खरै बनाएको नागरिकताको अगाडि र पछाडिको भागलाई एकै ठाउँमा बनाएको फाइल यसरी तयार भएको छ र साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि आफ्नो नागरिकताको अगाडिको भाग र पछाडिको भागलाई चाहिँ एउटै पेजमा मिलाएर राख्न सक्नुहुन्छ र आफूलाई आवश्यकता पर्दा सजिलैसँग त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ साथीहरू आजको लागि यति नै यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला आजको लागि यति नै हस् त धन्यवाद